heat is transferred depends directly on two variables. एउटा भनेको temperature difference between hot and cold bodies and the surface area that is available for heat exchange. It is also influenced by many other factors such as geometry and physical properties of the system. If the fluid is present, the flow condition यी सबै कुरोमा डिपेन्ड गर्छ है त हाम्रो चाहिँ जुन अब हामीले अगाडि इनर्जीको बारेमा हामीले चाहिँ इनर्जी ब्यालेन्स हामीले हेरेका थियौँ नि इनर्जी ब्यालेन्समा हामीले के हेरेका थियौँ भन्दाखेरि सिस्टमले कति हिट जेनेरेट गर्छ अनि त्यो सिस्टमलाई हिट जेनेरेट गर्दाखेरि त्यो हिट जेनेरेट गरेकोलाई चाहिँ हामीले कता कताबाट हिट जेनेरेट भएको हुन्छ त्यसलाई चाहिँ हामीले कसरी म्यानेज गर्न सकिन्छ हो त्यो कुरो त्यो खालका न्युमेरिकलहरु सबै चाहिँ हामीले इनर्जी ब्यालेन्स गर्दाखेरि हेरेका थियौँ हैन अनि हो त्यो र हिट ट्रान्सफरमा के फरक छ भन्दा इनर्जी ब्यालेन्समा हामीले जेनरल थियोरेटिकल प्रिन्सिपलहरु हेर्यौँ यति हुँदो रहेछ हाम्रो सिस्टम चाहिँ हाम्रो एउटा इकोलाई यसरी फर्मेन्टरमा ग्रो गरिरहेको छौँ इकोलाई ग्रो गर्दाखेरि यसले चाहिँ ग्लुकोजलाई लिएर इथेनोल बनायो ग्लुकोजलाई लिएर इथेनोल बनाउँदाखेरि यो उसको हिट अफ रियाक्सन यति हो यति हिट अफ रियाक्सन हो भने यसले चाहिँ कति हिट प्रोड्युस गर्छ भन्ने खालका क्वेशनहरु चाहिँ हामीले हेरेका थियौँ हैन उसमा हाम्रो इनर्जी ट्रान्सफरमा अब हिट ट्रान्सफरमा चाहिँ आएर के गर्छौं भन्दा ल यति हिट त प्रोड्युस भइरहेछ तर अब यो हिटलाई हामीले म्यानेज गर्नु पर्यो हैन यो म्यानेज चाहिँ हामीले कसरी गर्छौं त हामीले के खालको मटेरियल युज गर्छौं भने त्यो हिट चाहिँ सजिलै बाहिर निस्किन्छ फर्मेन्टरबाट त्यो भित्र चाहिँ कस्तो खालको कुलिङ सिस्टम युज गर्नुपर्छ कस्तो खालको कति सर्फेस एरिया दिँदाखेरि चाहिँ यसले चाहिँ हाम्रो चाहिँ सजिलै चाहिँ हिट लस हुन सक्छ हाम्रो चाहिँ टेम्परेचर मेन्टेन हुन्छ त्यो सबै खालका कुरोहरु चाहिँ हामी हिट ट्रान्सफरका कुरो आएर कुरो गर्छौं है त अनि हिट ट्रान्सफर अब त्यही यहाँ हामी हेर्छौं द रेट एट व्हिच हिट इज ट्रान्सफर्ड डिपेन्ड्स अन टु भेरिएबल्स एउटा भनेको चाहिँ केमा भर पर्छ भन्दाखेरि द डिफरेन्स टेम्परेचर डिफरेन्स बिट्विन हट एन्ड कोल्ड बडिज यदि हाई टेम्परेचर डिफरेन्स छ भने हिट ट्रान्सफर छिटो हुन्छ यदि लो टेम्परेचर डिफरेन्स छ भने हिट ट्रान्सफर ढिलो हुन्छ है त द सर्फेस एरिया अवेलेबल फर हिट एक्सचेन्ज यदि धेरै सर्फेस एरिया छ भने छिटो हिट ट्रान्सफर हुन्छ थोरै सर्फेस एरिया छ भने हिट ट्रान्सफर ढिलो हुन्छ यो बाहेक अरु फ्याक्टरहरुमा पनि डिपेन्ड गर्छ फर एक्जाम्पल जियोमेट्री एन्ड फिजिकल प्रपर्टिज अफ द सिस्टम इफ द फ्लुइड इज प्रेजेन्ट द फ्लो कन्डिसन्स यो सबै चीजहरुमा पनि डिपेन्ड गर्छ फ्लुइड्स आर अफन हिटेड or cooled in bioprocessing typical examples are removal of heat during fermenter operation using cooling water or heating raw medium to sterilization using sterilization temperature by steam heating sterilization by heating भयो अनि त्यसै अघि मैले दिएको एक्जाम्पल फर्मेन्टेसन हुँदैछ त्यसबाट हिट प्रोड्युस हुँदैछ त्यसको हिटलाई रिमुभ गर्नलाई कुलिङ हो त्यस्ता खालका प्रोसेसमा चाहिँ बायो प्रोसेसमा युज हुन्छ एनर्जी ब्यालेन्स अघि जुन कुरो मैले भने एनर्जी ब्यालेन्स allows us to determine the heating and cooling requirement of fermenters and energy reactors once the rate of heat transfer for a particular purpose is known the surface area required to achieve this rate can be calculated using design equations. Estimating the heat transfer surface area is central objective of design as this parameter determines the size of heat exchange equipment. अब चाहिँ हाम्रो चाहिँ surface area कति हुनुपर्छ भन्ने कुरो चाहिँ हामीले एस्टिमेट गर्नु पर्यो त्यो कुरो हो अहिलेसम्म मैले तिमीलाई भनेको कुरो अब हिट ट्रान्सफर इक्विपमेन्ट अब कस्तो खालको इक्विपमेन्ट युज हुन्छ हिट ट्रान्सफरमा है त इन बायो प्रोसेसिङ हिट चाहिँ एक्सचेन्ज अकर्स मोस्ट फ्रिक्वेन्टली बिट्विन फ्लुइड्स हाम्रो के हुन्छ भन्दाखेरि एउटा पाइपमा पानी मुभ गरिरहेको छ अर्कोमा चाहिँ के मुभ गरिरहेको छ भन्दाखेरि अर्कोमा चाहिँ हाम्रो ब्रथ छ है त हो त्यो दुईटा फ्लुइडको बीचमा चाहिँ हिट एक्सचेन्ज भइरहेको छ इक्विपमेन्ट इज प्रोभाइडेड टु अलो ट्रान्सफर अफ हिट while preventing the fluid from actually coming in contact with each other सो दुईटा पाइप सँगसँगै राख्यो भने के हो भन्दाखेरि एउटाबाट अर्को एउटा फ्लुइडबाट अर्को फ्लुइडमा हिट ट्रान्सफर भयो without letting the fluids actually coming in contact with each other. In most heat exchangers, heat is transferred through a solid metal wall which separates the fluid streams. Sufficient surface area is provided so that the desired rate of heat transfer can be achieved. Heat transfer is facilitated by agitation and turbulent flow in the fluids. अब जसरी हामीले मिक्सिङमा turbulent flow को चाहिँ इम्पोर्टेन्ट छ turbulent flow ले मिक्सिङमा हेल्प गर्छ भनेर भनेको थियौं त्यस्तै हिट ट्रान्सफरमा पनि turbulent flow ले हेल्प गर्छ है त सफिसिएन्ट सर्फेस एरिया हुनुपर्छ दुईटा चीजको बीचमा हिट ट्रान्सफर हुनको लागि एन्ड देन एजिटेसन भयो turbulent flow भयो भने हिट ट्रान्सफर सजिलै हुन्छ अब बायोरिएक्टर्समा कस्तो खालको सिस्टमहरु युज हुन्छ हिट ट्रान्सफर युज गर्नलाई कस्तो खालका इक्विपमेन्टहरु युज हुन्छ बायोरिएक्टरमा टु एप्लिकेशन्स अफ हिट ट्रान्सफर कमन इन बायोरिएक्टर अपरेसन एउटा भनेको के हुन्छ भन्दाखेरि द फर्स्ट इज इन सिटु ब्याच स्टेरिलाइजेसन अफ लिक्विड मिडियम दुई चीजको लागि युज हुन्छ है त अघि पनि हामीले हेरेका थियौं एउटा भनेको स्टेरिलाइजेसनको लागि हुन्छ अर्को भनेको कुलिङको लागि हुन्छ हैन पहिलो भनेको के हो भन्दा batch sterilization of liquid medium. In this process, the fermental vessel containing medium is heated using steam and held at sterilization temperature for a period of time. Cooling water is then used to bring the temperature back to normal operating condition. The other application is of heat transfer is for temperature control during
operations. Metabolic activity of cells generate a substantial amount of heat in fermenters. This heat must be removed to avoid temperature increases. Most fermentation takes place in the range of 30 to 37 degrees Celsius in large-scale operations. Cooling water is used to maintain temperature within 1 degree Celsius. अब यही हो हामीले गरेको कुरो के छ भन्दाखेरि दुई खालका प्रोसेस हुन्छन् हाम्रो चाहिँ हिट ट्रान्सफरमा. एउटा भनेको के को लागि हुन्छ भन्दाखेरि ब्याच स्टेरिलाइजेसनको लागि हुन्छ. सेकेन्ड के को लागि हुन्छ भन्दाखेरि कुलिङको लागि हुन्छ है त. त्यही भयो. अब बायोरिएक्टरमा चाहिँ कस्ता कस्ता खालका सिस्टमहरू युज हुन्छन् है त. स्मल स्केल फर्मेन्टर्स ह्याभ अब त्योभन्दा अगाडि स्मल स्केल फर्मेन्टर्स have different heat exchange requirement because the external surface area to volume ratio is much greater and heat losses to the wall of the vessel more significant. Laboratory scale units often require heating rather than cooling. यदि हामीले अब यहाँ हेरे त हामीले मल्टिपल टाइम्स यो चिजको बारेमा कुरो गरेका छैन. हामीले हिट एक्सचेन्जको लागि के चाहियो भन्दाखेरि surface area. Heat exchange is a property of the area. हाम्रो जति एरिया छ त्यसमा भर परेको. Heat generation and cooling is a property of volume. है त. हामीले कति हिट यसलाई दिनुपर्छ, कति चाहिँ यसलाई कुलिङ गर्नुपर्छ भन्ने इज अ प्रपर्टी अफ भोल्युम. यदि हामीले सानो बायोरिएक्टर युज गर्यौँ भने त्यसमा भोल्युम टु सर्फेस एरिया इज स्मल है त. थोरै भोल्युमको लागि धेरै सर्फेस एरिया हुन्छ किनकि सानो हो नि त. तर त्यसलाई हामीले बढाएर चाहिँ ल 1 लिटरको हामीले लियौँ र 10 लिटरको लियौँ भने 10 लिटरमा जति भोल्युम बाई सर्फेस एरिया हुन्छ इट्स मच हायर कम्पेयर टु 1 लिटरवाला. अनि त्यसपछि यदि हामीले 100 लिटरवाला गर्यौँ भने भोल्युम टु सर्फेस एरिया त्यसको जुन रेसियो हुन्छ भोल्युम रेसियो इज मच हायर है त. पर्छ एक्सटर्नल सर्फेस यसमा सर्फेस एरिया टु भोल्युम भनेर भनेको छ. तर बेसिकली सर्फेस एरिया टु भोल्युम गर्यो भने ठुलो भेसल छ भने त्यसमा त्यो सानो हुन्छ सर्फेस एरिया टु भोल्युम. भोल्युम टु सर्फेस एरिया धेरै हुने भयो किनकि धेरै भोल्युम हुन्छ थोरै त्यसको बाहिरको सर्फेस एरिया त बढ्दैन नि त. सर्फेस एरिया लिनियरली बढ्छ, भोल्युम चाहिँ त्यसको सर्फेस एरिया चाहिँ स्क्वायरमा बढ्छ, भोल्युम चाहिँ क्युबमा बढ्ने भयो नि त. अनि त्यसले गर्दाखेरि चाहिँ यदि हाम्रो साना खालका चाहिँ हाम्रो बेन्चटप रियाक्टर स्मल स्केल रियाक्टरहरू हामीले गर्दैछौँ भने त्यसमा चाहिँ कुलिङ रिक्वायरमेन्ट त्यति साह्रो हुँदैन किनकि देयर इज सफिसियन्ट अमाउन्ट अफ हिट लस फ्रम द सर्फेस. त्यसले गर्दा त्यसमा चाहिँ रादर हिटिङ रिक्वायरमेन्ट चाहिँ हुनसक्छ त्यसको है त. अनि तर if we are looking at large scale fermenters, we need sufficient cooling required किनकि large scale fermenterमा surface area थोरै हुन्छ त्यसबाट heat loss rate of heat loss is much lower अनि त्यसले गर्दा we might have cooling requirement. अनि many enzyme reactions also require heating to maintain optimum temperature. The fermenter may have external jacket coil through which steam or cooling water is circulated. अब त्यसको लागि चाहिँ के हुन सक्छ भन्दाखेरि यस्ता खालका सिस्टम हुन सक्छन्. एउटा सिस्टममा के छ भन्दाखेरि यसरी एक्सटर्नल ज्याकेट छ. ज्याकेटमा चाहिँ यहाँनिर हिटिङ र कुलिङ यदि हिटिङ गर्नु पर्यो भने यहाँबाट हट वाटर पास करो, कुलिङ गर्नु पर्यो भने कोल्ड वाटर पास करो. अल्टरनेटिभली हेलिकल अर ब्याफल्ड कोइल्स मे बी लोकेटेड इन्टरनल्ली. यो भनेको एक्सटर्नल ज्याकेटवाला भयो. एक्सटर्नल ज्याकेटमा के छ भन्दाखेरि कि चाहिँ यो कम्प्लिटली वाटरमा चाहिँ सबमर्ज गरेको खालको लिक्विड बाथमा सबमर्ज गरेको जस्तो खालको भयो कि त हेलिकल ट्युब चाहिँ यसरी ऱ्याप गरेको हुनसक्छ है त. फर्मेन्टर मे हेभ एक्सटर्नल ज्याकेट र कोइल थ्रु विच स्टिम अर कुलिङ वाटर इज सर्कुलेटेड है त. यो चाहिँ एक्सटर्नल ज्याकेट कि त एक्सटर्नल कोइल हुनसक्छ जुनबाट चाहिँ स्टिम अर कुलिङ वाटर सर्कुलेटेड. अल्टरनेटिभली हामीले के पनि गर्न सक्छौँ भने देयर माइट बी हेलिकल कोइल अर हेलिकल ब्याफल लाइक स्ट्रक्चर. यो ब्याफल भनेको साइडमा एकतिर मात्रै भयो वालमा मात्रै भएको चिजलाई हामीले ब्याफल भनेर भनेको थियो नि. अनि हो त्यस्तै कि त कोइल जस्तो स्ट्रक्चर हुनसक्छ कि त ब्याफल जस्तो इन्टरनल स्ट्रक्चर हुनसक्छ. मेबी लोकेटेड इन्टरनली. एनदर मेथड इज टु पम्प लिक्विड फ्रम द रियाक्टर थ्रु अ सेपरेट हिट एक्सचेन्ज युनिट. बाहिरपट्टि एउटा हिट एक्सचेन्ज युनिट छ हो त्यो हिट एक्सचेन्ज युनिटबाट चाहिँ पम्प गर्न सक्छौँ हामीले यसको चाहिँ ब्रथलाई चाहिँ त्यसरी हिट एक्सचेन्जरबाट चाहिँ पम्प गरौँ. अनि यहाँनिर चाहिँ हाम्रो हिटिङ हुन्छ कि त कुलिङ हुन्छ. त्यो भइसकेपछि अनि फेरि यो फर्केर यहाँ आउँछ अनि यहाँनिर चाहिँ हाम्रो एप्रोप्रिएट टेम्परेचर हुन्छ. द सर्फेस एरिया एभाइलेबल फर हिट ट्रान्सफर इज लोअर इन एक्सटर्नल ज्याकेट एन्ड कोइल डिजाइन. अब यदि बाहिरपट्टिको डिजाइन हो भने यसमा चाहिँ सर्फेस एरिया लोअर हुन्छ. यदि बाहिरपट्टि छ भने के हुन्छ भन्दाखेरि यसको जुन इन्टरनल सर्फेस छ यो इन्टरनल सर्फेस मात्रै चाहिँ इज इन्भल्भ इन हिट एक्सचेन्ज. The coil design then when internal jackets are completely submerged in reactor and coil surface area available for heat transfer is lower in the external jacket and coil design than when internal coils are completely submerged in reactor content. यदि हामीले internally submerged वाला चीज हेर्यौं भने यसमा के छ भन्दाखेरि यसमा surface area धेरै छ है त. यहाँनिर यसको चाहिँ पाइपको वरिपरि सबैतिरबाट हिट एक्सचेन्ज भइरहेको छ. यसमा चाहिँ के छ भन्दाखेरि एउटा साइडबाट मात्रै हिट एक्सचेन्ज भइरहेको छ.
External jackets in bioreactors provide sufficient heat transfer area for laboratory and other small-scale systems. However, they are likely to be inadequate for large-scale fermenters. अघि हामीले के कुरो गरेका थियौँ भन्दाखेरि बेन्च टप कि त स्मल स्केल बायोरिएक्टर छ भने त्यसको हिटिङ कुलिङ रिक्वायरमेन्ट चाहिँ त्यस्तो एक्सट्रिम हुँदैन। त्यसले गर्दाखेरि इन सच सिस्टम्स एक्सटर्नल ज्याकेट जुन छ ज्याकेटवाला सिस्टम इज गुड इनफ। तर हाम्रो लार्ज स्केल फर्मेन्टेसनमा चाहिँ के छ हिटिङ कुलिङ रिक्वायरमेन्ट चाहिँ हाई हुन्छ, किनकि त्यसको सर्फेस एरिया टु भोल्युम रेसियो चाहिँ थोरै हुन्छ, थोरै सर्फेस एरिया हुन्छ फर द गिभन भोल्युम है त। अनि so the internal coils are frequently used in production vessels. The coils can be operated with high liquid velocity and the entire tube surface is exposed to the reactor content, providing a relatively large heat transfer area. There are also some disadvantages with internal structures. They interfere with mixing of the vessels. अब internal structure को चाहिँ समस्या चाहिँ के छ भन्दाखेरि हामीले बिचमा रोटरहरू राखेका हुन्छ नि, रोटरहरू राख्दाखेरि त्यो ठोकिन सक्छ, त्यसको मिक्सिङमा प्रब्लम हुन सक्छ। मिक्सिङको जुन हाम्रो डिस्ट्रिब्युटिभ फ्लो थियो, डिस्ट्रप्टिभ फ्लोलाई त हेल्प गर्छ, त्यसले टर्बुलेन्ट कन्डिसन क्रिएट गर्छ, तर जुन डिस्ट्रिब्युटिभ जुन बल्क फ्लो थियो, बल्क फ्लोमा प्रब्लमहरू आउन सक्छ, माइट क्रिएट रिजन्स अफ लो मिक्सिङ हो त्यो हुनसक्छ है त। अनि डिसएडभान्टेजेस आर दे इन्टरफियर विथ मिक्सिङ द भेसल्स मेकिङ क्लिनिङ द रिएक्टर डिफिकल्ट। अनदर प्रब्लम इज फिल्म ग्रोथ अफ सेल्स अन द हिट ट्रान्सफर सर्फेस। अब एउटा के छ भन्दाखेरि मिक्सिङमा समस्या हुनसक्छ, सेकेन्डमा भनेको क्लिनिङमा समस्या हुनसक्छ, तेस्रोमा के छ भन्दाखेरि बायोफिल्महरू बन्न सक्छ। हामीले ऊ हेरेको थियौँ नि, हाम्रो बायोफिल्म बन्न रोक्नको लागि हामीले के गरेका थियौँ भन्दाखेरि हाम्रो जुन रेडियल फ्लो र हाम्रो एक्सियल फ्लोवाला थियो नि, एक्सियल फ्लोको चाहिँ मिक्सिङ फ्लो चाहिँ हाम्रो सफिसियन्टली सुड बी स्ट्रङ इनफ ताकि हाम्रो सेलहरू सेटल भयो भने त्यो सेलरलाई हटाउनलाई गर्न सकोस्, हो त्यो खालको कुरोहरू गरेका थियौँ। तर यदि हामीले इन्टरनल्ली यसरी कम्प्लिकेटेड कोइलवाला स्ट्रक्चरहरू छ, जस्तै यो हेलिकल कोइलवाला स्ट्रक्चर भयो, यस्ता खालको स्ट्रक्चर छन् भने यसमा चाहिँ के हुनसक्छ, इट माइट क्रिएट रिजन्स जुनमा चाहिँ हाम्रो द फ्लो मिक्सिङ रेट इज इन्सफिसियन्ट, द फ्लो रेट इज इन्सफिसियन्ट फर टु डिस्लज द सेल्स। त्यसले गर्दाखेरि सेल्सको चाहिँ फिल्महरू बन्न सक्छ, बायोफिल्महरू बन्न सक्छ है त, हो त्यस्ता खालको समस्या हुन सक्छ इन्टरनल इक्विपमेन्टको। इन कन्ट्रास्ट एक्सटर्नल हिट एक्सचेन्ज युनिट इज independent of the reactor, easy to scale up, can provide better heat transfer capabilities than any other configuration. है त। यो इजी स्केल अप एक्सटर्नलको आफ्नो बेनिफिटहरू छ, आफ्नो समस्याहरू पनि छ। हाउएभर कन्डिसन्स अफ स्टेबिलिटी मस्ट बी मेड, द सेल्स मस्ट बी एबल टु विथस्ट्यान्ड सियर फोर्सेस। अब यहाँ हेर्नु त एक्सटर्नल हिट एक्सचेन्ज युनिट, अब यो भनेको के छ भन्दाखेरि हाम्रो एक्सटर्नल ज्याकेटको त्यो भयो होइन, इन्टरनलको आफ्नो चिज भयो। त्यसपछि तेस्रोवाला के छ भन्दाखेरि एक्सटर्नल हिट एक्सचेन्ज युनिट छ, यसले चाहिँ यो दुइटैको समस्यालाई सल्भ गर्छ। यहाँ जुन मिक्सिङको समस्या छ त्यो मिक्सिङको पनि समस्या हुँदैन एक्सटर्नल हिट एक्सचेन्जरमा, जुन अनि हिट ट्रान्सफरको लागि यो जुन खालको चिज सर्फेस एरिया पुग्दैन भन्ने खालको त्यो समस्या पनि भएन, कुनै पनि त्यस्तो खालको समस्या भएन। अहिले एकछिनमा हामी एक्सटर्नल हिट एक्सचेन्जरको बारेमा हेर्छौँ है त, अहिले एकछिनमा हिट एक्सचेन्जरका टाइपहरू। अनि हो त्यो भएन, अनि हिट एक्सचेन्जर, तर यसको समस्या चाहिँ के छ भन्दाखेरि conditions of stability must be made and cells must be able to withstand shear forces imposed during pumping, and in aerobic fermentation the resistance time of heat exchanger must be small enough to ensure that medium does not become depleted of oxygen. यसरी सिस्टमबाट बाहिर निकाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि स्टेबिलिटी मेन्टेन गर्न सक्नु पर्यो। यहाँ बाहिरपट्टि सिस्टम हाम्रो जुन फर्मेन्टरदेखि बाहिर निकालेर गरेको छ नि त हिटिङ, अनि हो त्यो गर्दाखेरि चाहिँ हाम्रो स्टेबिलिटी मेन्टेन गर्न सक्नु पर्यो, हाम्रो चाहिँ अक्सिजनको कन्सन्ट्रेसन मेन्टेन गर्न सक्नु पर्यो। यदि धेरै बेरसम्म एक्सटर्नल हिट एक्सचेन्जरमा रह्यो भने अक्सिजन डिप्लिसन हुन सक्छ। अनि पम्पिङ गर्दाखेरि पम्पिङ इज एडिसन अफ एक्सटर्नल सियर फोर्स है त, त्यो सियर फोर्स सुड नट बी हाई इनफ द्याट इट कजेस सेल डिस्ट्रप्सन बबलिङ गर्न सक्छ भनेर हामीले लास्ट क्लासमा हेरेको थियौँ नि सियर फोर्सको प्रपर्टीहरू। अनि हो त्यो चिजहरू चाहिँ नहोस् भन्ने खालको कुरो चाहिँ हामीले विचार गर्नु पर्यो। When internal coils are used to carry cooling water or removal of heat from a fermenter, variation in water temperature with distance to the coil is shown in the graph. अब यहाँ हेर्नु त यो भनेको हाम्रो के छ भन्दाखेरि टेम्परेचर कर्भ भनेर भन्छ क्या, यो टेम्परेचर कर्भ भन्नुहुन्छ। टेम्परेचर कर्भ भनेको चाहिँ हाम्रो दुई खालका फ्लुइडहरू छन्, हाम्रो चाहिँ यो सपोज यो वाला कन्डिसन सोच है त, यो इन्टरनल कोइलवाला सिस्टम सोच है त। कोइलवाला सिस्टममा के छ भन्दाखेरि यहाँ तलबाट यसरी फ्लुइड आयो, त्यो चिसो फ्लुइड आएर यहाँनिर घुमो अनि यहाँ माथिबाट बाहिर निस्क्यो, यो भनेको हाम्रो सिस्टम भयो होइन। यो सिस्टममा के हुन्छ भन्दाखेरि हाम्रो फर्मेन्टर चाहिँ वेल मिक्स फर्मेन्टेसन छ, फर्मेन्टर छ। टिएफ भनेको के हो हाम्रो भन्दाखेरि फर्मेन्टरको टेम्परेचर यसरी कन्स्ट्यान्ट हामीलाई राख्नुपर्ने छ, कन्स्ट्यान्ट रह्यो। टिसिआई भनेको कुलिङ वाटरको इनपुट टेम्परेचर, भित्र छिर्दाखेरि चिसो पानी छिरो, अनि यहाँ फर्मेन्टरमा हिट एक्सचेन्ज भयो, यहाँ बिचमा हिट एक्सचेन्ज भयो कोइलमा, यहाँनिर कोइलबाट हिट एक्सचेन्ज भएर टिसिओ भनेको आउटपुट टेम्परेचर विच इज हायर देन द इनपुट टेम्परेचर, एन्ड दिस द डिरेक्सन अफ फ्लो अफ द फ्लुइड। फर्मेन्टरमा फ्लुइड फ्लो भएको छैन, यो भनेको चाहिँ हाम्रो पाइपको फ्लुइडको
फ्लो डिरेक्सन इनपुटबाट आउटपुटसम्म है त The temperature of cooling water rises as it flows through the tube and takes up heat from the fermentation content. है त डिस्टेन्स यो टेम्परेचर जुन छ टेम्परेचर चाहिँ यहाँ लो थियो बढ्दै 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 गयो. The water temperature increases steadily from its inlet temperature TCI to the outlet temperature TCO. TCI भनेको इनलेट टेम्परेचर र TCO भनेको आउटलेट टेम्परेचर भयो. यसरी चाहिँ टेम्परेचर बढ्दै जान्छ. On the other hand, if the fermenter contents are well mixed, a temperature gradient in the bulk fluid is negligible and the temperature is uniform at TF. हाम्रो फर्मेन्टरको चाहिँ टेम्परेचर चाहिँ कन्स्टेन्ट छ TF मा. अब हिट ट्रान्सफर इक्विपमेन्ट जनरल इक्विपमेन्ट अब एक्सटर्नल हिट एक्सचेन्जरहरू हामीले कुरो गरेको थियौँ नि. अब हो त्यो एक्सटर्नल हिट एक्सचेन्जरमा चाहिँ कस्ता खालका इक्विपमेन्टहरू युज हुन सक्छन्, कस्ता खालका चाहिँ हिट ट्रान्सफर इक्विपमेन्ट हामीले युज गर्न सक्छौँ ती चाहिँ हामी हेर्छौँ है त. पहिलो हिट ट्रान्सफर इक्विपमेन्ट के छ भन्दाखेरि डबल पाइप हिट एक्सचेन्जर है त. डबल पाइप हिट एक्सचेन्जर भने चाहिँ के हो भन्दाखेरि हाम्रो दुईटा पाइप हुन्छ. एउटा एक्सटर्नल पाइप भयो र अर्को इन्टर्नल पाइप भयो. एक्सटर्नल पाइपमा एक खालको एउटा टेम्परेचरको फ्लुइड हुन्छ, इन्टर्नल पाइपमा अर्को टेम्परेचरको फ्लुइड हुन्छ. A double pipe heat exchanger consists of two metal pipes, one inside the other. One fluid flows through the inner tube while the other fluid flows through the annular space between the pipe walls. अब annular space भनेको यहाँ यसको क्रस सेक्सन हेर्यो भने कस्तो देखिन्छ भन्दाखेरि एक्सटर्नल यो भयो, त्यसै बिचमा अर्को एउटा चाहिँ पाइप भयो. यो बिचको फ्लुइड बिचकोबाट एउटा फ्लुइड हुन्छ, बाहिरपट्टि अर्को फ्लुइड हुन्छ. यो बिचकोमा वाटर हुन सक्छ, बाहिरपट्टिमा ब्रथ हुन सक्छ, बाहिरपट्टिमा ब्रथ हुन सक्छ, बाहिरपट्टिमा वाटर हुन सक्छ, भित्रपट्टिमा ब्रथ हुन सक्छ, कुनै पनि चिज हुन सक्छ है त. यसरी चाहिँ भयो. यसरी दुई खालका भए. One fluid flows through the inner tube while the other fluid flows through the annular space between the pipe walls. When one of the fluid is hotter than the other, heat flows from it through the wall of the hotter tube to the other fluid. है त. एउटाबाट अर्कोमा चाहिँ हिट ट्रान्सफर हुन्छ बेसिकली. एज अ रिजल्ट हट फ्लुइड बिकम्स कुलर एन्ड द कोल्ड फ्लुइड बिकम्स वार्मर. अब यसको चाहिँ के छ भन्दाखेरि यसको दुई खालका हुन्छ नि. डबल पाइप हिट एक्सचेन्जर क्यान बी अपरेटेड विथ काउन्टर करेन्ट अर co-current flow of the fluid. यहाँ हेर त यसरी फ्लुइड फ्लो गर्दाखेरि दुई तरिकाले फ्लुइड फ्लो गर्न सकिन्छ. एउटा भनेको को-करेन्ट वाला भनेको दुईटै फ्लुइडको डिरेक्सन चाहिँ सेम छ. यहाँ माथिपट्टिको यो बाहिरपट्टिको फ्लुइड पनि यही डिरेक्सनमा मुभ भइरहेको छ, भित्रपट्टिको फ्लुइड पनि यही डिरेक्सनमा मुभ भइरहेको छ. यो भनेको को-करेन्ट. अनि त्यसपछि अर्को के छ भन्दाखेरि अर्को भनेको काउन्टर करेन्ट. काउन्टर करेन्टमा चाहिँ के छ भन्दाखेरि बाहिरपट्टिको फ्लुइड चाहिँ यो डिरेक्सनमा मुभ भइरहेको छ, भित्रको फ्लुइड चाहिँ यो डिरेक्सनमा अलग अलग डिरेक्सनमा मुभ भइरहेका छन्. त्यो भनेको काउन्टर करेन्ट हो. दुई खालका फ्लो हुन्छन्. डबल पाइप हिट एक्सचेन्जर्स क्यान बी अपरेटेड with counter current or co-current flow of fluid. The two fluid enter the opposite end of the device and pass in opposite direction through pipes. The flow is counter current. यदि यसरी चाहिँ यसरी एकतिरबाट एउटा छिरो अर्कोतिरबाट अर्को छिरो. The two fluid enter the opposite end of the device and pass in opposite direction through the pipe. The flow is counter current. Cold fluid entering the device meets hot fluid just as it is leaving. That is, cold fluid at its lowest temperature is placed in thermal contact with hot fluid at its lowest temperature. अब के छ भन्दाखेरि हाम्रोमा चाहिँ के हुन्छ भन्दाखेरि कोल्ड फ्लुइड्स हुन्छ, त्यो चाहिँ हट फ्लुइडको चाहिँ लोएस्ट टेम्परेचरमा चाहिँ cold fluid को lowest temperature is in contact with hot fluid को lowest temperature. Hot fluid को highest temperature is in contact with cold fluid को highest temperature. है त. यहाँनिरबाट हेर्यो भने सपोज यहाँ हेर है त. अब के छ भन्दाखेरि यहाँनिर यो भित्रपट्टिको इनर फ्लुइडमा तातो चाहिँ यहाँनिरबाट हाल्दैछ अरे हो. तातो हाल्दाखेरि जुन यहाँबाट छिर्ने बित्तिकै यो जुन हुन्छ यसको तातो सबैभन्दा तातो भाग चाहिँ यो हाम्रो अर्को फ्लुइड चाहिँ यहाँ चिसो फ्लुइड चाहिँ यहाँबाट आइरहेको छ है त. यो चिसो फ्लुइड यहाँबाट तात्तै यहाँसम्म आइपुग्यो. अनि तातो फ्लुइडको तातो भाग र चिसो फ्लुइडको तातो भाग चाहिँ यहाँनिर कन्ट्याक्टमा सुरु भए. अनि त्यसपछि यो ठाउँमा जुन चाहिँ आउटपुट छ इनपुट छ यो चिसो फ्लुइडको इनपुट र तातो फ्लुइडको आउटपुट. तातो फ्लुइडको चाहिँ सबैभन्दा सेलाको भाग र चिसो फ्लुइडको सबैभन्दा चिसो भाग चाहिँ सँगै कन्ट्याक्टमा छन्. यो खालको सिस्टम हुन्छ. अब यसलाई हामीले ग्राफमा देखाउन खोज्यो भने THO हट फ्लुइडको आउटपुट इज इन क्लोज कन्ट्याक्ट विथ कोल्ड फ्लुइडको इनपुट र हट फ्लुइडको इनपुट इज इन क्लोज कन्ट्याक्ट विथ कोल्ड फ्लुइडको आउटपुट. यो खालको हुन्छ काउन्टर करेन्ट फ्लोमा. Cold fluid in the hot fluid at its just leaving, that is cold fluid at its lowest temperature is placed in thermal contact with hot fluid also at its lowest temperature. The four terminal temperatures are as follows: HI, that is the inlet temperature of a hot fluid; HO is the outlet temperature of the hot fluid; CI is the inlet temperature of the cold fluid; and CO is the outlet temperature of the cold fluid leaving the system. A sign of efficient operation is that CO is close to HI. If these two temperatures are close and these two temperatures are close, that means that there is a sufficient heat exchange. There's a proper heat exchange. यसमा भएको जति हिट सबै यतापट्टि गयो, यसमा भएको हिट सबै यो माथिपट्टिको हट फ्लुइडमा भएको हिट सबै चाहिँ कोल्ड फ्लुइडमा ट्रान्सफर भयो, and then they are at the same temperature when they are leaving the system or entering the system. त्यो है त. अनि अब सेकेन्ड कुरो के छ भन्दाखेरि
co-current or parallel flow. Co-current or parallel flow चाहिँ के छ भन्दाखेरि it is less efficient than counter current flow. यसमा चाहिँ किन छ भन्दाखेरि the final temperature is intermediate of high and low temperature है त high र low को चाहिँ intermediate खालको हुन्छ. The alternative to counter current flow is co-current or parallel flow. In this mode of operation, both fluids enter their respective tubes at the same end of the exchanger and flow in the same direction to the other end. Co-current operation is not as effective as counter current, as it is not possible using co-current flow to bring the exit temperature of one fluid close to the entrance temperature of another. है त यसमा के थियो भन्दाखेरि यसको एक्जिट टेम्परेचर अफ हट वाज क्लोज टु द इन्ट्रान्स टेम्परेचर अफ द कोल्ड. अब यसमा चाहिँ के छ भन्दाखेरि एक्जिट टेम्परेचर अफ हट इज हाफ वे बिट्विन द हाई एन्ड द लो टेम्परेचर है त. Instead, the exit temperature of both streams lie between the two entrance temperatures. Less heat can be transferred in parallel flow than in counter current flow. Consequently, parallel flow is applied less frequently. Double pipe heat exchanger can be extended to several passes arranged in vertical stacks. However, when large surface area are needed to achieve desired rate of heat transfer, the weight of the outer pipe becomes so great an alternate design, the cell and tube heat exchanger, is a better and more economical choice. As a rule of thumb, heat transfer area between fluids must be more than 10 to 15 meters square. If the fluid transfer area is more than 10 to 15 meters square, a cell and tube exchanger is required. Basically के छ भन्दाखेरि यो भनेको चाहिँ this is, although this is a good method, this can be less efficient है त. किनकि हाम्रो यसको चाहिँ के छ, surface area for heat transfer is limited. यहाँनिर चाहिँ धेरै बेरसम्म चाहिँ सँगै बसिराख्दैनन्, त्यसले गर्दाखेरि this has its limitation. It is useful only when the surface area required is less than 10 to 15 meters square. If it is more than 10 to 15 meters square, we need a different type of heat exchanger known as shell and tube heat exchanger. यो भनेको हाम्रो सेल एन्ड ट्युब हिट एक्सचेन्जर हो. सेल एन्ड ट्युब हिट एक्सचेन्जरमा के हुन्छ भन्दाखेरि हाम्रो यहाँ पिक्चरमा चाहिँ यस्तो यो सेल एन्ड ट्युब एक्सचेन्जरको तिमीहरूले क्रस सेक्सन यो हेडरको क्रस सेक्सन यो भागको चाहिँ क्रस सेक्सन हेर्यो भने यस्तो खालको देखिन्छ. यसमा चाहिँ के छ भन्दाखेरि हेडर हुन्छ, यतापट्टि एउटा इनलेट हेडर भयो, यता आउटलेट हेडर भनेर भयो. अनि यो यहाँ पिक्चरमा चाहिँ अनि अर्को यो ज्याकेट जस्तो हुन्छ. यसरी चाहिँ ज्याकेट यहाँनिर चाहिँ यहाँ हेर्यो भने यो भनेको ज्याकेट एरिया भयो. ज्याकेट एरियामा चाहिँ के हुन्छ भन्दा सेल फ्लुइड आउँछ. यसमा चाहिँ ट्युब फ्लुइड आउँछ, सेल फ्लुइड आउँछ. अनि यो ट्युब फ्लुइड हेडरबाट चाहिँ यसरी सानसाना ट्युबहरू जोडिएको हुन्छ. यो ट्युबहरूबाट चाहिँ पास भएर यतापट्टि आउटलेटमा जान्छ है त. अनि हो त्यो आउटलेटमा जाँदाखेरि के हुन्छ भन्दाखेरि दिस कम्स इन कन्ट्याक्ट विथ सेल फ्लुइड. यो बिचमा चाहिँ यहाँनिर सेल फ्लुइड भरिएको हुन्छ, त्यसको चाहिँ कन्ट्याक्टमा आउँछ अनि त्यहाँनिर चाहिँ एप्रोप्रिएटली हिट एक्सचेन्ज हुन्छ है त. Cell and tube heat exchanger are used for heating and cooling all types of fluid. They have advantage of containing very large surface areas in relatively small volume. The simplest form, called a single pass cell and tube heat exchanger. The heat transfer system is divided into two sections. The tube bundle containing pipes through which one liquid flows. यो भनेको हाम्रो tube bundle भयो है त. ट्युब बन्डल भयो. यसमा चाहिँ के छ भन्दाखेरि इट कन्टेन्स ट्युब्स थ्रु विच वान फ्लुइड फ्लोज एन्ड द सेल अर क्याभिटी इन विच अदर फ्लुइड फ्लोज. यसरी चाहिँ हाम्रो बन्डल अफ ट्युब्स भयो, त्यसको वरिपरि चाहिँ सेल फ्लुइड भयो, बिचको ट्युबमा चाहिँ हाम्रो ट्युब फ्लुइड चाहिँ पास भइरहेको छ. Hot and cold fluids may be put in either of the tubes or the shell. In a single pass exchanger, the cell and tube fluid pass down the length of the equipment only once. अब single अहिले एकछिन हामी डबल पास एक्सचेन्जर हेर्छौँ. सिंगल पास एक्सचेन्जरमा के भन्दा ट्युब फ्लुइड आएर यसरी फ्लो भएर एन्डमा गएर गयो है त. हो त्यो भनेको चाहिँ the cell and tube fluid pass down the length of the equipment only once. The fluid that is to travel in the tubes enter the inlet header. जुन चाहिँ ट्युबबाट पास हुने चिज चाहिँ इनलेट हेडरमा पास हुन्छ. एन्ड देन द हेडर इज डिभाइडेड फ्रम द रेस्ट अफ द एपारेटस बाई अ ट्युब सिट. यहाँनिर चाहिँ यहाँ बिचमा एउटा ट्युब सिट भयो जुनले चाहिँ सेल फ्लुइड र हेडर रिजनलाई चाहिँ डिभाइड गरेर राखेको हुन्छ. Open tubes are fitted into the tube sheet so that the fluid in the header, which is prevented from entering the main cavity of the exchanger by tube sheet, must pass into the tubes. अब यहाँनिर यो चाहिँ बेरियर जुन ट्युब सिटले गर्दाखेरि चाहिँ यहाँ जुन बेरियर भएको छ, यो बेरियरले चाहिँ यहाँ सेल रिजन जुन चाहिँ मेन रिजन छ, जुन खाली ठाउँ छ हो त्यसमा चाहिँ पास हुन दिँदैन, मेन क्याभिटीमा पास हुन दिँदैन. द ट्युब साइड फ्लुइड लिभ्स द एक्सचेन्जर थ्रु अनदर हेडर इन द आउटलेट. अब यहाँनिर चाहिँ आउटलेट हेडर हुन्छ, आउटलेट हेडरबाट बाहिर निस्किन्छ. द सेल साइड फ्लुइड इन्टर्स द इन्टरनल क्याभिटी द एक्सचेन्जर. यहाँ सेल फ्लुइड चाहिँ यसरी भित्र छिरो इन द काउन्टर करेन्ट फ्लोमा, काउन्टर करेन्ट फर्ममा
यतापट्टि चाहिँ हट कि त यतापट्टि कोल्ड आयो अनि यताबाट हट बाहिर निस्क्यो है त यो काउन्टर करेन्ट यो ट्युब फ्लो चाहिँ यस्तो छ सेल फ्लो चाहिँ यस्तो छ यो काउन्टर करेन्ट खालको भयो सेल साइड फ्लुइड इन्टर्स द internal cavity of the exchanger and flows around the outside the tubes in a direction that is largely counter current to the tube flow. Heat is exchanged across the tube walls from the hot fluid to the cold fluid. Hot fluid बाट cold fluid मा जान्छ heat है त ब्याफल्स आर इन्स्टल अब यहाँ बिचमा के हुन्छ भन्दाखेरि ब्याफल्स यसरी यो सेल फ्लुइडको लागि सेल फ्लुइडलाई चाहिँ टर्बुलेन्ट फ्लो होस् भनेर यसरी चाहिँ ब्याफल यो कालो कालो देख्दैछौ नि यो ब्याफलहरू चाहिँ यसरी इन्स्टल गरेका हुन्छ ब्याफल्स आर इन्स्टल्ड इन द सेल टु डाइभर्ट द सेल फ्लुइड सो द्याट it flows mainly across rather than parallel to the tubes to decrease the cross-sectional area of the flow. Both of these effects promote turbulence in the cell fluid, which improves the rate of heat transfer, as well as directing the flow of cell fluid. Baffle supports the tube bundle and prevents tube from sagging. यसले चाहिँ दुईटै गरो यसलाई चाहिँ टर्बुलेन्ट फ्लो पनि गरायो अनि त्यसलाई चाहिँ बन्डललाई चाहिँ होल्ड गरेर पनि राख्यो इफ हिट ग्रेटर हिट ट्रान्सफर क्यापेसिटी इज रिक्वायर्ड मल्टिपास हिट ट्रान्सफर मे बी इम्प्लोइड अब मल्टिपासमा चाहिँ के छ भन्दाखेरि यो जुन हाम्रो हेडर ट्युब थियो नि हेडर ट्युब अघिको सिंगल पासमा जुन हेडर ट्युब थियो हेडर ट्युबलाई दुई भागमा डिभाइड गरेको छ यहाँनिर चाहिँ यो इनलेट हेडर ट्युब र आउटलेट हेडर ट्युबलाई चाहिँ यो इनलेट हेडर ट्युबलाई दुई भागमा डिभाइड गरेको छ यतापट्टि इनलेट भयो इनलेटबाट यहाँनिर एक पास भयो एक पास भइसकेपछि यहाँनिर यो चाहिँ टेम्पोररी हेडर भयो टेम्पोररी हेडरबाट अनि अर्को पास यहाँबाट गएर अनि आउटलेट यहाँबाट निस्क्यो यो खालको भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो मल्टिपास हिट एक्सचेन्जर figure shows the structure of heat exchanger with one cell pass and a double tube pass सिंगल सेलको चाहिँ सिंगल छ सेल फ्लुइड इन सेल फ्लुइड आउट भयो यो हाम्रो फ्लुइड ट्युब चाहिँ के छ दुईचोटि चाहिँ त्यही सेलबाटै पास भएको छ In double tube pass, cell and tube heat exchanger flow in the tube and cell fluid is mainly counter current in one tube pass and co-current in another. अब यो पहिलो पासमा चाहिँ के छ भन्दाखेरि को-करेन्ट छ यो पहिलो पास जुन छ पहिलो पासमा चाहिँ फ्लुइड पनि यतापट्टि मुभ गरो सेल पनि यतापट्टि मुभ गरो सेकेन्ड पासमा यहाँबाट आइसके सेकेन्ड पासमा चाहिँ के छ भन्दा फ्लुइड यतापट्टि ट्युब फ्लुइड यतापट्टि मुभ गरो सेल फ्लुइड चाहिँ यतापट्टि मुभ गरिरहेको छ अनि त्यसले गर्दा एउटामा चाहिँ को करेन्ट हुन्छ एउटामा काउन्टर करेन्ट हुन्छ हाउएभर बिकज अफ द एक्सन अफ ब्याफल्स क्रस फ्लो अफ सेल साइड फ्लुइड is normal to the tube that also fluid normal to the tube also occur अब ब्याफलले गर्दाखेरि चाहिँ क्रस करेन्टहरु बनिरहेको क्रस फ्लो पनि भइरहेको हुन सक्छ त्यसले गर्दा हिट एक्सचेन्ज चाहिँ राम्रोसँगले हुन्छ यहाँसम्म केही कन्फ्युजन छ तिमीहरुलाई जनरल चीजहरु पढ्दैछौं कुनै कम्प्लिकेटेड कन्सेप्टहरु छैन ल म अगाडि बढे है त त्यसो भए अब मेकानिजम अफ हिट ट्रान्सफर अब यहाँसम्म हामीले इक्विपमेन्टहरु हेर्यौं हैन जनरल इक्विपमेन्ट हामीले के हेर्यौं भन्दाखेरि हाम्रो एक्सटर्नल ज्याकेट वाला हेर्यौं इन्टरनल हेलिकल कोइलहरु हुन सक्छ भनेर हेर्यौं अनि त्यसपछि एक्सटर्नल हिट पम्पहरु एक्सटर्नल हिट एक्सचेन्जरहरु हुन सक्छ भनेर हेर्यौं एक्सटर्नल हिट एक्सचेन्जरमा हामीले दुई खालका चीज हेर्यौं एउटा के थियो भन्दाखेरि हाम्रो ट्युब वाला सिस्टम थियो अर्को भनेको सेल वाला सिस्टम थियो हैन के थियो भन्दाखेरि हाम्रो डबल पाइप हिट एक्सचेन्जर हेर्यौं सुरुमा त्यसपछि सेकेन्डमा सेल एन्ड ट्युब हिट एक्सचेन्जर भनेर दुई खालका हिट एक्सचेन्जरहरु हामीले हेर्यौं अब यसपछि के आउँछ भन्दाखेरि मेकानिजम अफ हिट ट्रान्सफर अब कसरी चाहिँ हिट ट्रान्सफर अब यो त भयो हैन अब यसमा चाहिँ अब हिट ट्रान्सफर चाहिँ के भइरहेको हुन्छ भन्ने खालको कुराहरु हामी हेर्छौं हिट अब 5 मिनेट ब्रेक लिन्छु ल म यहाँनेरि बोल्दा बोल्दा थाके म ल 5 मिनेट ब्रेक लिन्छु अनि हामी 145 मा फेरि सुरु गर्छौं है त तिमीहरु त्यतिन्जेलसम्म सोच्दै गर पढाइका चीजहरु
ल कन्टिन्यू गरौँ है त ल। अब हामी मेकानिजम अफ हिट ट्रान्सफर सुरु गरौँ है त। हिट ट्रान्सफर अकर्स बाई वान अर मोर अफ द फलोइङ थ्री मेकानिजम्स। एउटा भनेको के छ भन्दा कन्डक्सन, सेकेन्ड भनेको कन्भेक्सन, तेस्रो भनेको के छ रेडिएसन छ है त। कंडक्शन भनेको के हो? हिट कंडक्शन अकर्स बाय द ट्रान्सफर अफ भाइब्रेशनल एनर्जी बिट्विन मोलिक्युल्स और मुभमेंट अफ फ्री इलेक्ट्रॉन्स। कंडक्शन इज पर्टिकुलरली इम्पोर्टेंट इन मेटल्स एन्ड अकर्स विदाउट अब्जर्भेबल मुभमेंट अफ म्याटर। कंडक्शन भनेको जस्तै मेटल तात्ने जुन प्रोसेस छ, एकतिर तिमीहरूले थाहा छँदैछ तिमीहरूलाई कंडक्शन भनेको के हो भनेर। कन्भेक्सन बेसिकली के हो भन्दाखेरि यसमा चाहिँ पार्टिकल मुभ भएर हुने खालको जुन हिट ट्रान्सफर छ त्यो भनेको कन्भेक्सन हो। जस्तै स्टिमहरूबाट चाहिँ जुन हिट ट्रान्सफर हुन्छ, स्टिम हात छोयो भने पोल्छ नि, हो त्यो भनेको के हो? कन्भेक्सन हो। कन्भेक्सन रिक्वायर्स मुभमेंट अफ मुभमेंट on a macroscopic scale. It is therefore confined to gases and liquids. Natural convection occurs when temperature gradient in the system generally generates a localized density difference as that results in flow currents है त। कन्भेक्सन कसरी हुन्छ भन्दाखेरि जस्तै टेम्परेचर ग्रेडियन्टले गर्दाखेरि फ्लो करेन्ट चाहिँ प्रोड्युस भएकोले गर्दाखेरि कन्भेक्सन हुन्छ है त। टेम्परेचर ग्रेडियन्ट भइसकेपछि के हुन्छ भन्दाखेरि अलग अलग टेम्परेचर डेन्सिटी अलग अलग हुन्छ, त्यसले गर्दाखेरि हायर टेम्परेचर भएका चिजहरू माथि जान खोज्छन्, लोवर टेम्परेचर भएका चिजहरू तल जान खोज्छन्, ती सबै खालका प्रोसेसहरू हुन्छन्, त्यसले गर्दाखेरि फ्लो करेन्ट प्रोड्युस हुन्छ, हो त्यसरी चाहिँ नेचुरल कन्भेक्सन भएको हुन्छ। इन फोर्स्ड कन्भेक्सन फ्लो करेन्ट्स आर सेट इन मोसन बाई एक्सटर्नल एजेन्ट्स सच एज स्टिरर पम्प एन्ड आर इन्डिपेन्डेन्ट अफ डेन्सिटी ग्रेडियन्ट। हामीले चाहिँ फोर्स कन्भेक्सन गराउन सक्छौँ बाई युजिङ stirrer or a pump that are independent of density gradient. Higher rate of heat transfer are possible with forced convection compared to natural convection है त। त्यो भयो। अनि त्यसपछि फाइनल्ली तेस्रो खालको के छ भन्दाखेरि रेडिएसन भनेको चाहिँ हिट ट्रान्सफर इन द फर्म अफ इलेक्ट्रोम्याग्नेटिक वेभ। हाम्रो चाहिँ इन्फ्रारेड रेडिएसनको रूपमा चाहिँ जब हिट ट्रान्सफर हुन्छ, हो त्यो चाहिँ के हो? हाम्रो रेडिएसन हो। एनर्जी इज रेडिएटेड फ्रम अल मटेरियल्स इन द फर्म अफ वेव्स। व्हेन द रेडिएसन इज एब्जॉर्ब्ड बाय म्याटर इट एपियर्स एज हिट बिकज रेडिएसन इज इम्पोर्टेन्ट एट मच हायर टेम्परेचर देन दोज नर्मली इन्काउन्टर्ड इन बायोलोजिकल प्रोसेसिङ, इट विल नट बी कन्सिडर्ड फर्दर। अब यो हाम्रो बायो प्रोसेसिङमा रेडिएसनको काम छैन, हामीले रेडिएसन त्यति रेडिएसन बारेमा कुरो गर्दैन, हामी रेडिएसन तरिकाले हिट एक्सचेन्ज हुँदैन बायो प्रोसेसमा। हामी मेनली कन्डक्सन र कन्भेक्सन हेर्छौँ। आज कन्डक्सन हामी सक्छौँ, नेक्स्ट क्लासमा हामी कन्भेक्सन हेर्छौँ है त। अब mechanism heat transfer conduction. In most heat transfer equipments heat is exchanged between fluids separated by a solid wall. अब हाम्रो के छ भन्दाखेरि अघिका हिट एक्सचेन्जरहरू सबैमा हामीले के हेर्यौँ भन्दाखेरि देयर इज अ सोलिड वाल है त। यसमा के हो भन्दाखेरि यो चाहिँ हाम्रो ट्युबको जुन वाल छ, ट्युबको वाल इज दिस ट्युबको वाल एक्ट्स एज अ सोलिड वाल जुनबाट चाहिँ हिट ट्रान्सफर भइरहेको हुन्छ है त। हिट इन मोस्ट हिट ट्रान्सफर इक्विपमेन्ट्स हिट इज एक्सचेन्ज बिट्विन फ्लुइड्स सेपरेटेड बाई अ सोलिड वाल। हिट ट्रान्सफर थ्रु अ वाल अकर्स बाई कंडक्शन। This figure depicts a conduction of heat through a homogeneous solid wall. एउटा चाहिँ solid wall छ अरे है त। The solid wall with thickness P. On one side of the wall temperature is T1. यतापट्टि चाहिँ T1 छ। T1 is greater than T2 वाला situation. T1 is greater than T2 वाला situation छ। T2 on the other side the temperature is T2 है त। The area of the wall exposed to its temperature is A. A चाहिँ area of the wall exposed to the temperature भयो। The rate of heat conduction through the wall is given by Fourier's law. वो त्यो चाहिँ Fourier's formula चाहिँ के छ भन्दाखेरि Q hat is the rate of heat transfer. Q hat is the rate of heat transfer is equal to minus K A dt by dy. K is the thermal conductivity of the wall. K भनेको constant भयो। A भनेको surface area मा पर्दो रहेछ। T is the temperature change in temperature and y is the distance measured normal to A. A को चाहिँ perpendicular मा चाहिँ जुन distance measured छ, हो त्यो चाहिँ कति डिस्टेन्स यसले मुभ गर्नुपर्छ, हो त्यो कुरो चाहिँ हाम्रो y भयो। जति धेरै डिस्टेन्स अनि हाम्रो रेट अफ हिट ट्रान्सफर जुन छ, रेट अफ हिट ट्रान्सफर चाहिँ केमा भर पर्दो रहेछ भन्दाखेरि यदि डिस्टेन्स बढ्यो भने हिट ट्रान्सफर स्लो हुँदो रहेछ। टेम्परेचर ग्रेडियन्ट यहाँ सिम्पल हेर्दाखेरि टेम्परेचर डिफरेन्स बढ्यो भने हिट ट्रान्सफर छिटो हुँदो रहेछ, एरिया धेरै भयो भने हिट ट्रान्सफर छिटो हुँदो रहेछ, र के भनेको हाम्रो जुन थर्मल कन्डक्टिभिटी छ त्यो धेरै भयो भने हिट ट्रान्सफर छिटो हुँदो रहेछ। dt by dy is the temperature gradient or change in temperature with distance to the wall. The temperature gradient, change in temperature through the distance to the wall. The negative sign indicates that heat always flow from hot to cold irrespective of whether dt by dy is positive or negative. जहिले पनि hot देखि cold सम्म चाहिँ move गर्छ energy. Thus to illustrate this, when the temperature gradient is negative relative to the coordinate y, यो y को coordinate मा चाहिँ temperature gradient negative भयो भने
भनेको यहाँ हेर त यो टेम्परेचर यतापट्टि हाई छ यतापट्टि लो छ y को चाहिँ डिरेक्सन चाहिँ यो भयो हैन यो डिरेक्सन चाहिँ के भन्दा टेम्परेचर घट्यो नि त त्यसले गर्दा टेम्परेचर ग्रेडियन्ट नेगेटिभ भयो हिट फ्लोज इन द पोजिटिभ y डिरेक्सन हिट चाहिँ अब यो चाहिँ हिट फ्लो चाहिँ अब यतापट्टि हाई लो भएकोले गर्दा हाईबाट लोमा जहिले मुभ हुने भएकोले गर्दाखेरि ग्रेडियन्ट नेगेटिभ भयो y को डिरेक्सनमा चाहिँ हिटको फ्लो चाहिँ यो नेगेटिभ साइनले गर्दाखेरि हिटको फ्लो चाहिँ पोजिटिभ भयो इन y डिरेक्सन यदि हाम्रो ग्रेडियन्ट चाहिँ T1 वाज लेस देन T2 ग्रेडियन्ट चाहिँ यस्तो भएको भए के हुन्थ्यो भन्दाखेरि यो ग्रेडियन्ट चाहिँ पोजिटिभ हुन्थ्यो तर हिटको ट्रान्सफर चाहिँ y को डिरेक्सनको उल्टोमा हुन्थ्यो यो डिरेक्सनमा हिट ट्रान्सफर हुन्थ्यो है त कन्भर्सली द ग्रेडियन्ट विल पोजिटिभ दैट इज T1 इज लेस देन T2 हिट वुड फ्लो इन द नेगेटिभ y डिरेक्सन y को चाहिँ नेगेटिभमा हुन्थ्यो द्याट्स वेयर दिस नेगेटिभ साइन कम्स है त यो नेगेटिभ साइनले चाहिँ त्यो चिजलाई ब्यालेन्स गर्न हेल्प गर्छ है त y को डिरेक्सन भनेको यता बाहिरबाट भित्रतिर भयो हट साइड बाहिरबाट भित्रतिर भयो यो डिरेक्सनमा भयो अनि y को डिरेक्सन जुन ग्रेडियन्ट छ हो त्यो ग्रेडियन्टले चाहिँ ग्रेडियन्ट इज फिक्स्ड बाइ द नेगेटिभ साइन Fourier's law can also be expressed in the terms of heat flux Q hat. Q hat is equal to K dt by dy. Heat flux is defined as the rate of heat transfer per unit area normal to the direction of heat flow. यो चाहिँ per unit area है त यसलाई डिभाइड बाइ हाम्रो क्यापिटल Q जुन थियो त्यसलाई डिभाइड बाइ A गर्यो भने we get small q. हाम्रो जस्तै स्पेसिफिक हिटमा मासले डिभाइड गरेका थियौं त्यस्तै यहाँ फ्लक्समा हामीले के गर्यौं भन्दा एरियाले डिभाइड गर्यौं. I think heat flux is defined as the rate of heat transfer per unit area normal to the direction of the heat flow. The rate of heat transfer Q hat has the same dimensions as unit of power. The SI unit of Q hat is watt, and in imperial units, Q hat is defined as BTU per hour. Correspondingly, units of small q hat are watt per meter square or BTU per hour plus per feet square. है त यो त त्यो तिमीहरुले बुझेकै भयो अब यसपछि के आउँछ भन्दा हाम्रो यो के भनेको के हो भन्दाखेरि हाम्रो थर्मल कन्डक्टिभिटी यो जुन यो कन्स्ट्यान्ट छ थर्मल कन्डक्टिभिटी इज अ ट्रान्सपोर्ट प्रपर्टी अफ मटेरियल यो भनेको मटेरियलमा डिपेन्ड गर्ने चीज हो भ्यालु क्यान बी फाउन्ड इन ह्यान्डबुक फर एक्जाम्पल तिम्रो किताबमा टेबल 9.1 मा हेर्यो भने यसरी अलग अलग मटेरियलको चाहिँ के को भ्यालु दिएको छ है त द म्याग्निट्युड अफ के रिफ्लेक्ट्स द इज with which heat is conducted. The higher the value of K, the faster is the heat transfer. यदि K को value high भयो भने heat transfer सजिलै हुन्छ. It's a property of the matter. For example, तिमीले हेर्यो भने यहाँले यो फुल टेबल मैले राखिन तर यो टेबलमा के छ भन्दाखेरि हाम्रो मेटलहरुको चाहिँ K को value high हुन्छ compared to non metal. मेटलहरुमा पनि copper has extremely high heat conductance copper को के छ भन्दाखेरि 377 छ which is significantly higher than other things like stainless steel जसको 16 मात्रै छ त्यसको चाहिँ लो हुन्छ heat transfer capacity. Solids with low K values are used as insulators to minimize the rate of heat transfer. Thermal conductivity varies somewhat with temperature. However, for small range of temperature K can be considered constant. यो Kg is dependent on temperature है त यहाँ हाम्रो per degree Celsius यो चाहिँ टेम्परेचरमा डिपेन्ड गर्छ at 100 degree Celsius भनेर यहाँ राखेको छ नि त हैन अनि यो चाहिँ टेम्परेचरमा डिपेन्ड गर्छ तर फर स्मल रेन्जेस अफ टेम्परेचर के क्यान बी कन्सिडर कन्स्टेन्ट अब तिमीहरूको एक्जामको लागि जब न्युमेरिकल गर्नुपर्ने हुन्छ न्युमेरिकल गर्दाखेरि चाहिँ त्यसरी टेम्परेचर भेरिएसन हामी कन्सिडर गर्दैनौं हामीले उसको हेर्दाखेरि शियर फोर्सेस अफ टर्बुलेन्ट फ्लोहरु हेर्दा फ्लुइड फ्लो हेर्दाखेरि त्यतिखेर मोमेन्टम ट्रान्सफरको पनि एकताल कुरो गरेका थियौं है त टर्बुलेन्स चाहिँ मोमेन्टम ट्रान्सफरसँग रिलेटेड हो यो चाहिँ हामीले अहिले किन कुरो गरेको भन्दाखेरि पछि हिट एक्सचेन्जको हिट ट्रान्सफरको कुरो गर्दाखेरि देन वी क्यान लुक एट मोमेन्टम ट्रान्सफर वन्स अगेन भनेर भनेको थियो हैन अनि हो त्यही कुरो यहाँ चाहिँ एनालोजी बिट्विन हिट एन्ड मोमेन्टम ट्रान्सफर एन्ड एनालोजी एक्जिस्ट बिट्विन द इक्वेशन्स अफ हिट एन्ड मोमेन्टम ट्रान्सफर न्यूटन्स लॉ अफ विस्कोसिटी दैट इज टाउ इज इक्वल टु माइनस म्यू dv by dy has the same mathematical form as Fourier's law. The flux heat flux is equal to minus K dt by dy. The heat in heat transfer, the temperature gradient dt by dy is the driving force of heat flow. In momentum transfer, the driving force was the velocity gradient. In both heat flux and momentum flux are directly proportional to driving force, and the proportionality constant mu or K is a physical property of the matter. हाम्रो चाहिँ उसमा न्यूटन्स लमा के थियो म्यू थियो म्यू चाहिँ के थियो भन्दाखेरि हाम्रो फिजिकल प्रपर्टी विस्कोसिटी इज अ फिजिकल प्रपर्टी अफ म्याटर वाटरको विस्कोसिटी यति हुन्छ हाम्रो अरु फ्लुइडहरुको विस्कोसिटी यति हुन्छ भनेर हामीले त्यसरी सेट गरेका दैट वाज अ फिजिकल प्रपर्टी दैट वाज द प्रोपोर्शनालिटी कन्सेप्ट अनि हो त्यही खालको चाहिँ त्यो चाहिँ इक्वेशनहरु चाहिँ सिमिलर हो भनेर मात्रै भनेको है यहाँनेरि
अनि अब स्टेडी स्टेट, अब यसका चाहिँ डेरिभेसनहरु गरौँ ल। अब कन्सिडर अ स्टेडी स्टेट इक्वेसन, स्टेडी स्टेट कन्डिसन है त। स्टेडी स्टेट कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो स्टेडी स्टेट रूपमा चाहिँ कन्डक्सन भइरहेको छ। स्टेडी स्टेट कन्डक्सन भइरहेको छ भन्दाखेरि हाम्रो क्यू जुन छ, हिट ट्रान्सफर रेट चाहिँ कन्स्टेन्ट छ। एट स्टेडी स्टेट द्याट क्यान नाइदर बी एक्युमुलेसन नट डिप्लिसन अफ हिट विदिन द वाल्स। दिस मिन्स द्याट रेट अफ हिट फ्लो क्यू ह्याड मस्ट बी सेम एट इच पोइन्ट द वाल। अब स्टेडी स्टेटमा के छ भन्दाखेरि हाम्रो यो चाहिँ वालमा चाहिँ हिट गेन पनि भएको छैन, वालमा चाहिँ हिट स्टोरेज भएको छैन। हिट स्टोरेज भएको छैन भनेपछि यो पोइन्टमा जति हिट ट्रान्सफर भइरहेको छ यो पोइन्टमा पनि त्यति नै हिट ट्रान्सफर भइरहेको हुनु पर्यो, यो पोइन्टमा पनि त्यति नै हिट ट्रान्सफर भइरहेको हुनु पर्यो। सबै पोइन्टमा चाहिँ इक्वल अमाउन्ट अफ हिट ट्रान्सफर भइरहेको, हिट चाहिँ सिम्पल तरिकाले फ्लो भइरहेको छ है। टेम्परेचर ग्रेडियन्ट छ त्यसले गर्दा हिट फ्लो भइरहेको छ। देयर इज नो हिट स्टोरेज विदिन द वाल। इफ के इज लार्जली इन्डिपेन्डेन्ट अफ टेम्परेचर एन्ड ए इज अल्सो कन्स्टेन्ट। अब यहाँ त अब स्टेडी स्टेटमा के छ भन्दाखेरि हाम्रो यो इक्वेसनमा के छ भन्दाखेरि हाम्रो के र ए दुईटा चिज छ हैन। के भनेको कन्स्टेन्ट छ, ए पनि कन्स्टेन्ट छ भनेपछि हाम्रो चाहिँ भेरिएबल चाहिँ के छन् भन्दाखेरि डिटी यो टेम्परेचर ग्रेडियन्ट भेरिएबल हुन सक्छ र डीवाई कति थिकनेस छ त्यो भेरिएबल हुन सक्छ है त। स्टेडी स्टेट कन्डिसनमा चाहिँ हिटको चाहिँ हिट ट्रान्सफर चाहिँ केमा भर पर्ने भयो भन्दाखेरि हाम्रो टेम्परेचर ग्रेडियन्टमा भर पर्ने भयो र थिकनेसमा भर पर्ने भयो। इफ के इज लार्जली इन्डिपेन्डेन्ट अफ टेम्परेचर एन्ड ए इज अल्सो कन्स्टेन्ट, द ओन्ली भेरिएबल्स आर टेम्परेचर टी एन्ड डिस्टेन्स वाइ। देयरफोर वी क्यान इन्टिग्रेट टु अब्टेन अ एक्सप्रेसन फर रेट अफ कन्डक्सन एज अ फंक्सन अफ टेम्परेचर डिफरेन्स अक्रस द वाल। रेट अफ कन्डक्सन एज अ फंक्सन अफ टेम्परेचर डिफरेन्सको लागि हामी इक्वेसन निकाल्दैछौँ। हाम्रो बेसिक इक्वेसन के छ भन्दाखेरि क्यू ह्याट इज इक्वल टु माइनस के ए डिटी बाई डिवाई। यसलाई रिअरेन्ज गर्यो, क्यू डिवाई इज इक्वल टु माइनस के ए डिटी। दुई साइडमा इन्टिग्रेसन गर्दाखेरि के आयो भन्दाखेरि क्यू वाई इज इक्वल टु माइनस के ए टी प्लस के आयो। प्लस के भनेको हाम्रो के छ, यो प्रोपोर्सनालिटी कन्स्टेन्ट। तिमीहरूको जस्तै प्लस सी भनेर लेख्छौ नि, हो त्यो प्लस सी जस्तो प्रोपोर्सनालिटी कन्स्टेन्ट भनेको प्लस क्यापिटल के भनेर राख्थ्यौँ। अब हामीले के गरेका थियौँ, हामीले अनस्टेडी ब्यालेन्समा तिमीहरूलाई अलिअलि याद छ होला। अनस्टेडी ब्यालेन्समा यस्तो खालको इक्वेसन आइसकेपछि हामीले के गरिरहेको छ भन्दा बाउन्ड्री कन्डिसन, हाम्रो चाहिँ इन्टिग्रेसनको लागि जहिले बाउन्ड्री कन्डिसन चाहिन्छ भनेर भनेको थियौँ। अनि यसको लागि यसको केसमा बाउन्ड्री कन्डिसन के हो भन्दाखेरि वेयर के इज द इन्टिग्रेसन कन्स्टेन्ट, के इज इभ्यालुएटेड बाई एप्लाइङ अ सिंगल बाउन्ड्री कन्डिसन। इन दिस केस द बाउन्ड्री कन्डिसन इज एट वाइ इज इक्वल टु 0। यदि यो पोइन्टमा चाहिँ के छ त, यो पोइन्टमा यो त कन्स्टेन्ट हो त, कन्स्टेन्ट भइसकेपछि सबैतिर त सेम हुनु पर्यो यसको भ्यालु। ल यो पोइन्टमा जब वाइ इज इक्वल टु 0 छ त्यो बेलामा चाहिँ के को भ्यालु कति छ भनेर यो बाउन्ड्री कन्डिसन हामीले हेऱ्यौँ है त। यो बाउन्ड्री कन्डिसन हेर्दाखेरि के देख्यो भन्दाखेरि एट वाइ इज इक्वल टु 0 टी इज इक्वल टु टी1। यो टी चाहिँ के छ भन्दाखेरि टी1 छ, यहाँको सर्फेसको टेम्परेचर टी1 छ नि त। अनि हो त्यो भ्यालु हाल्दाखेरि हाम्रो के को भ्यालु चाहिँ के आयो भन्दा के इज इक्वल टु स्मल के ए टी1 है त, के ए टी1 आयो। अनि यसलाई चाहिँ यो इक्वेसनमा हाल्दाखेरि क्युवाई इज इक्वल टु माइनस के ए टी माइनस टी1 है त। अनि यो चाहिँ क्यू इज इक्वल टु माइनस के ए वाई बाई के ए बाई वाई टी1 माइनस टी। दिस इज आवर इक्वेसन अफ हिट ट्रान्सफर। स्टेडी स्टेटमा चाहिँ कुनै एउटा स्टेडी स्टेटमा छ यो हिट ट्रान्सफर अगाडिदेखि गरिरहेको छ भने यो रेट अफ हिट ट्रान्सफर चाहिँ के छ भन्दाखेरि हाम्रो यो भयो। Because Q had the steady state at all points in the wall, the above equation holds for all values of y, including at y is equal to p and t is equal to t2. या जब y is equal to b हुन्छ, y is equal to b हुन्छ, y is equal to b भनेको यो यसको थिकनेस यो एन्डमा चाहिँ के छ भन्दाखेरि y is equal to b भयो भने t is equal to t2 हुन्छ। यो टेम्परेचर चाहिँ is equal to t2 भयो। When substituting these values, what we get is q is equal to ka by b t1 minus t2 or q is equal to ka by b delta t है त। ka by b delta t है त। q is equal to ka by b delta t. This equations allows us to calculate q hat using the total temperature drop across the wall. अब यसबाट चाहिँ हामीलाई के सजिलो भयो भन्दाखेरि हामीसँग वाल छ हैन, त्यो वालको चाहिँ यतापट्टिको टेम्परेचर थाहा छ, उतापट्टिको टेम्परेचर थाहा छ, हाम्रो टेम्परेचर डिफरेन्स थाहा छ, डेल्टा टी थाहा छ भने वी क्यान नाउ क्याल्कुलेट टेम्परेचर डिफरेन्स थाहा छ, हाम्रो एरिया, हाम्रो जुन पाइप जुन बनाएको छ त्यो पाइपको एरिया हामीलाई थाहा छ, त्यो पाइपको थिकनेस हामीलाई थाहा छ भने वी क्यान इजिली क्याल्कुलेट रेट अफ हिट ट्रान्सफर। कति रेटमा चाहिँ हिट ट्रान्सफर हुँदो रहेछ, हामीलाई कति एरिया चाहिँदो रहेछ, हामीले यति हिट चाहिँ लस गर्नुपर्ने छ भने हामीलाई कति एरिया चाहिँदो रहेछ। यो चाहिँ 10 मिनटसम्म सबै एउटा पाइप छ हैन, हाम्रो डबल ज्याकेटेड हाम्रो। अब यहाँ त यसको युज कहाँ आउँछ भन्दाखेरि सपोज यो केसमा यो खालको हेर है त, हाम्रो डबल पाइप हिट एक्सचेन्जर हेर है त। डबल पाइप हिट एक्सचेन्जरमा हामीलाई के थाहा हुन्छ भन्दाखेरि हाम्रो यो पाइपको थिकनेस हामीलाई थाहा हुन्छ, हामीलाई पाइपको एरिया हामीलाई थाहा हुन्छ र पाइपभित्र पानी कति बेरसम्म बस्छ हाम्रो फ्लो रेट थाहा हुन्छ। त्यति भइसक्यो भने what we can do is we can use
this particular equation to now estimate हाम्रो चाहिँ कति एरिया चाहिँ कति चाहिँदो रहेछ, कति लामो पाइप चाहिँदो रहेछ हामीलाई भन्ने खालको चाहिँ हामीले एस्टिमेट गर्न सक्छौँ है त। हाम्रो हिट ट्रान्सफर रेट हामीलाई थाहा छ, यो सबै थाहा भएपछि क्याल्कुलेट गर्न सक्छौँ। द इक्वेसन allows us to calculate Q hat using total temperature drop across the wall delta T. This can also be written as Q is equal to delta T by RW. RW भनेको के हो भन्दाखेरि P by KA, RW where RW is equal to P by KA है त, where RW is the thermal resistance of heat transfer offered by the wall. RW भनेको चाहिँ के छ भने थर्मल रेजिस्टेन्स, यो चाहिँ थर्मल रेजिस्टेन्स चाहिँ यो सबै कुनै एउटा पर्टिकुलर मेटेरियलको पर्टिकुलर वाल छ भने हो त्यसको चाहिँ थर्मल रेजिस्टेन्स, कुनै एउटा सिस्टम छ भने त्यसको थर्मल रेजिस्टेन्स चाहिँ हामीले चाहिँ एस्टिमेट गर्न सक्छौँ। इट विल बी द सेम, तर हाम्रो फरक चाहिँ के हुन सक्छ भन्दाखेरि हाम्रो लिक्विडको चाहिँ हट लिक्विड र कोल्ड लिक्विडको टेम्परेचर अलग अलग हालेर हामीले हिट एक्सचेन्ज रेट हामीले निकाल्न सक्छौँ। त्यो खालको चिज हो RW। On steady state condition, the heat transfer, the delta T responsible for flow of heat is known as temperature differential difference driving force. हाम्रो जुन यो डेल्टा टी छ, डेल्टा टी लाई चाहिँ हामी के पनि भन्न सक्छौँ भन्दाखेरि we call this as temperature difference driving force. This is the driving force for heat exchange है त। यो डेल्टा टी is the driving force of heat exchange, यो भनेको हाम्रो temperature difference driving force हो। This equation is an example of general rate principle in which equates the rate of a process. This particular equation is an example of general rate principle in which equates the rate of a process to the ratio of driving force to the resistance. यो T भनेको driving force भयो, यो भनेको resistance भयो, अनि यो चाहिँ हाम्रो के छ त general rate is equal to driving force, अगाडि बढाउने force divided by घटाउने त्यसलाई चाहिँ अगाडि बढ्न नदिने force, resistance force. This equation can be interpreted as follows. The wall would pose more of a resistance to heat transfer if the thickness, अब यो इक्वेसन चाहिँ हामीलाई के भन्छ भन्दाखेरि हाम्रो चाहिँ जुन रेजिस्टेन्स छ, रेजिस्टेन्स टु हिट फ्लो जुन छ, थर्मल रेजिस्टेन्स हुन्छ, थर्मल रेजिस्टेन्स केमा भर पर्छ भन्दाखेरि हाम्रो वालको थिकनेसमा भर पर्छ। थिकनेस यदि वाल मोटो भयो भने त्यसको चाहिँ रेजिस्टेन्स थर्मल फ्लो हाई भयो। यदि एरिया धेरै भयो भने त्यो हाम्रो जुन सिस्टम छ, हाम्रो हिट एक्सचेन्जर छ, हिट एक्सचेन्जरमा हाई अमाउन्ट अफ एरिया भयो, धेरै ठाउँ चाहिँ हिट एक्सचेन्ज गर्ने ठाउँ भयो भने द थर्मल रेजिस्टेन्स इज लोवर। अनि यदि हाम्रो सिस्टमको चाहिँ हाम्रो यो थर्मल कन्डक्टिभिटी धेरै छ भने हाम्रो थर्मल रेजिस्टेन्स पनि घट्छ। थर्मल कन्डक्टिभिटी धेरै भयो भने रेजिस्टेन्स घट्ने भयो, थर्मल कन्डक्टिभिटी थोरै हुँदाखेरि रेजिस्टेन्स कम हुने भयो, रेजिस्टेन्स धेरै हुने भयो। This equation can be interpreted as follows. The wall would pose more of a resistance to heat transfer if the thickness B was increased. On the other hand, if the resistance is reduced if the surface area A is increased, or if the material in the wall were replaced with substance of higher thermal conductivity. हामीले thermal conductivity, higher thermal conductivity भएको सपोज हामीले स्टिलको साटो कपर युज गर्यो भने हाम्रो RW को भ्यालु घट्यो, रेजिस्टेन्सको भ्यालु घट्यो। हामीले चाहिँ धेरै सर्फेस एरिया हाम्रो कन्भोल्युटेड खालको चाहिँ त्यसरी घुमेको खालको बनायो भने त्यसमा एरिया धेरै हुन्छ, RW को भ्यालु घट्यो। यदि हाम्रो थिकनेस चाहिँ बढायो भने, मोटो खालको युज गर्यो भने RW को भ्यालु बढ्यो, किनकि मोटो भयो भने हिट एक्सचेन्जलाई टाइम लाग्ने भयो है त। अब त सकिहाल्यो, मैले त धेरै टाइम लाग्छ होला, आज धेरैवटा स्लाइड चाहिँ धेरै टाइम लाग्छ होला भनेको, छिटै सकिने रहेछ क्लासलाई, ठिकै छ। कम्बाइनिङ थर्मल रेजिस्टेन्स इन सिरिज है त। हाम्रो चाहिँ यसरी सिरिजमा चाहिँ थर्मल रेजिस्टेन्सहरू यदि हामीले मल्टिपल चाहिँ प्लेटहरूलाई चाहिँ यसरी सिरिजमा कम्बाइन गर्यो भने त्यसको थर्मल रेजिस्टेन्स के हुन्छ भन्ने खालको कुरो हो है त। when a system contains several different heat transfer resistance in series, the overall resistance is equal to the sum of individual resistance. यो overall resistance हुन्छ, यो यहाँदेखि यतापट्टिदेखि यतापट्टिसम्मको resistance is equal to the sum of individual resistance. For example, if a wall were constructed of several layers of different material, each layer would represent a several resistance to heat transfer. Consider 3-layer system in which with surface area A, तीनवटा layer छ, सबैको surface area चाहिँ A छ। The layer thickness B1, B2 and B3. यसको layer thickness B1, यसको layer thickness B2 र यसको layer thickness B3 भयो। Thermal conductivities K1, K2 and K3. The temperature drop across the layers of delta T1, delta T2 and delta T3. यसमा चाहिँ delta T1 भयो, यसमा delta T2 भयो, अनि यसमा delta T3 भयो। यो टेम्परेचर ड्रप चाहिँ त्यसरी भइरहेको छ। त्यस्तो हुँदाखेरि if the layers are in perfect thermal contact, there is no temperature drop across the interface. The temperature change across the entire structure is delta T. यतादेखि यतासम्मको temperature drop is equal to delta T1 plus delta T2 plus delta T3. The rate of heat conduction in the system is given by the overall resistance. RW is equal to sum of individual resistance. RW is equal to R1 plus R2 plus R3. R1 भनेको B1 by K1 A1 भयो, R2 is equal to B2 by K2 A भयो, R3 भनेको B3 by K3 A भयो, किनकि हाम्रो थिकनेस फरक छ, एरिया सेम छ।
अनि Q इज इक्वल टु डेल्टा टी बाई RW, डेल्टा टी भनेको T1 प्लस T2 प्लस T3, RW भनेको R1 प्लस R2 प्लस R3 है त हो त्यो दिस इक्वेसन रिप्रेजेन्ट्स द इम्पोर्टेन्ट प्रिन्सिपल अफ एडिटिभिटी अफ रेजिस्टेन्स हामीले मल्टिपल चाहिँ उहरू युज गर्यो भने मल्टिपल लेयरहरू युज गर्यो भने त्यसको रेजिस्टेन्स कसरी एड हुन्छ भन्ने कुरो चाहिँ यो इक्वेसनले हामीलाई दिन्छ वी स्याल युज दिस प्रिन्सिपल लेटर फर एनालिसिस अफ कन्भेक्टिभ हिट ट्रान्सफर इन पाइप्स एन्ड इन स्टर्ड भेसल त्यो चाहिँ हामी अब नेक्स्ट क्लासमा हामी उहरू हेर्छौँ है त कन्भेक्टिभ हिट ट्रान्सफर हेर्छौँ अनि फ्लुइडमा हाम्रो चाहिँ कन्भेक्सन भन्दा पनि कन्भेक्सनमा हामी हेर्छौँ त्यतिखेर यी चिजहरू आउँछन् अब यसमा तिमीहरूले नबुझेको खालको केही थियो आज धेरैवटा स्लाइड 34वटा स्लाइड बनाएको थियो र पनि छिटै सक्यो मैले धेरै छिटो बोलेको आज थिएन छिटो ए खै अब के भएर मैले त यो त धेरै हुन्छ होला भनेर झन् घटाएको अरू स्लाइडहरू 2-3वटा स्लाइड थियो त्यो चाहिँ नहाल्ने भएर अनि अर्को टपिक अर्को दिन सुरु गरौँला भनेर अनि घटाएको थिएँ नघटाएको भए हुने रहेछ ल आजको क्लास त्यसो भए यिनीहरू सकौँ न त ल आज 1 घन्टाको मात्रै भयो अब तिमीहरूको के छ भोलि पर्सि क्लास नहोला जस्तो छ कि के छ भन त खाली छ तिमीहरूको कुनै क्लास भिएसके सरको खाली छ भोलि कतिदेखि कति बजेसम्म खाली हो भन त अनि भिएसके सरको त भोलि क्लास त छैन ए ल ठिकै छ भएन भने अब म शुक्रबार लिउँला शुक्रबार आफ्टरनुनमा लिउँला अनि शनिबार पनि लिउँला शुक्रबार लियो भने शनिबार लिने म साह्रो थाक्छु क्या तिमीहरूको 2.5 घन्टा बोल्दा गरिसकेपछि यो टपिकै फेरि हेर्नै मन लाग्दैन मलाई त्यस्तो खालको हुन्छ क्या अनि त्यसले गर्दाखेरि शुक्रबार लियो भने शनिबार लिन अप्ठ्यारो हुन्छ त म ट्राई गर्छु त शुक्रबार शनिबार दुइटै लिने कोसिस गर्छु अब सिलेबस सक्नुपर्ने छ धेरैवटा टपिक त बाँकी छैन थोरै मात्रै बाँकी छ